नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। धेरैजना दर्शकको आग्रह बमोजिम आज म कक्षा 11 र 12 को मूल्याङ्कन तरिका सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। मैले योभन्दा अगाडिका 3वटा भिडियो मार्फत कक्षा 1 देखि 10 सम्मको मूल्याङ्कन प्रक्रियाका बारेमा विस्तृत रूपमा बताएको थिएँ। ती भिडियोहरू धेरैजनाले मन पराउनु भएको थियो र निकै राम्रा प्रतिक्रियाहरू पनि व्यक्त गर्नुभएको थियो। यसका लागि तपाईँ सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। कक्षा 1 देखि 10 सम्मको मूल्याङ्कन प्रक्रिया जान्नका लागि तपाईले ती भिडियोहरू अवश्य हेर्नुहोला र कक्षा 11 र 12 को मूल्याङ्कन प्रक्रिया जान्न चाहनुहुन्छ भने चाहिँ तपाईले आजको भिडियो नछुटाइकिन अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो निकै उपयोगी रहेको छ। भिडियोबाट तपाईले धेरै कुरा सिक्न पाउनुहुनेछ। त्यसकारण भिडियोलाई धेरै नै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। कक्षा 11 र 12 को विद्यार्थी मूल्याङ्कन प्रक्रिया कक्षा 9 र 10 को विद्यार्थी मूल्याङ्कन प्रक्रियासँग मिल्दोजुल्दो रहेको छ। आन्तरिक मूल्याङ्कनतर्फ 25% रहेको छ भने बाह्य मूल्याङ्कनतर्फ 75% रहेको छ। 9 र 10 मा पनि यही नै हुने गर्दछ। परीक्षा समय चाहिँ 3 घण्टा रहेको छ। 9 र 10 मा पनि परीक्षा समय 3 घण्टा नै तोकिएको छ। अब यहाँनिर मूल्याङ्कन र परीक्षाका कुराहरूलाई तपाईले थोरै बुझ्नुपर्ने हुन्छ। यहाँ मैले लेखिदिएको छु। परीक्षा र मूल्याङ्कनमा थोरै फरक हुन्छ। मूल्याङ्कनका विभिन्न साधनहरू हुन्छन्। ती साधनहरूमध्येको एउटा साधन मात्र परीक्षा हो। परीक्षा र मूल्याङ्कनमा थोरै फरक हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्ने नै हुन्छ यसमा। अब सबैभन्दा पहिला त्रैमासिक मूल्याङ्कनको बारेमा चर्चा गरौँ। कक्षा 11 र 12 को लागि त्रैमासिक मूल्याङ्कनको बारेमा चर्चा गरिसकेपछि म चाहिँ वार्षिक मूल्याङ्कनको बारेमा पनि चर्चा गर्नेछु। त्रैमासिक परीक्षा 75% अङ्कभारमा सञ्चालन गर्ने, तर 6 अङ्कभारमा कन्भर्ट गरी राख्नुपर्ने छ। किन भन्दाखेरि जति पूर्णाङ्कमा लिए पनि 75% अङ्कभारमा रहेर लिए पनि तपाईले चाहिँ 6 अङ्कभारमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसबाट 6 परीक्षाबाट 6 नम्बर आउँछ। सहभागिता अन्तर्गत 3 अङ्कमा विद्यार्थीले कति पायो त्यो चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। विषय अनुसार परियोजना कार्य, प्रयोगात्मक कार्य आदिका लागि 16 अङ्क रहनेछ। यो 16, यो 3 र यो 6 गरेर 25 पूर्णाङ्कमा आधारित रहेर प्रत्येक त्रैमासिक मूल्याङ्कन चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई त्रैमासिक रूपमा 25 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको ग्रेड सिट दिनुपर्ने हुन्छ। त्रैमासिक ग्रेड सिटमा जम्मा क्रेडिट आवर 6.75 रहनेछ। किनभने यहाँनिर 75% अङ्कभारमा हामीले चाहिँ मूल्याङ्कन गरिएको हुँदा यो जुन क्रेडिट आवर छ क्रेडिट आवर पनि त्यसरी नै विभाजन गर्नुपर्ने हुन्छ। अब त्रैमासिक मूल्याङ्कन कक्षा 11 र 12 को रूपरेखा रहेको छ। यो रूपरेखा चाहिँ यस्तो खालको रहेको छ। सहभागिता अन्तर्गत 3, प्रयोगात्मक तथा परियोजना कार्य बापत 16, त्रैमासिक परीक्षा लिखित बापत चाहिँ 6 गरेर जम्मा 25 रहेको छ। यो कुरा अघि पनि बताइयो। त्यस्तै गरेर यहाँनिर देख्न सक्नुहुन्छ त्रैमासिक मूल्याङ्कनमा निम्नानुसार विद्यार्थीले पाएको जम्मा अङ्कभारलाई ग्रेडमा उल्लेख गर्ने। अब यो अनुसार जुन विद्यार्थीले प्राप्त गरेको छ त्यो प्राप्त अङ्कलाई जोडिसकेपछि यहाँनिर ग्रेडमा राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो विषय कोड यहाँनिर राखिएको छ, विषय यहाँनिर लेखिएको छ, सहभागिता अन्तर्गत 3 नम्बरमा कति पायो, प्रयोगात्मक परियोजना कार्यमा 16 अङ्क अन्तर्गत कति पायो त्यो लेख्न पर्यो। त्यस्तै गरेर त्रैमासिक परीक्षा 6 अङ्क मा रहेर कन्भर्ट गर्नुपर्ने छ। तपाईले जति अङ्कमा लिएको भए पनि 6 पूर्णाङ्कमा कन्भर्ट गरेर त्यसमा कति पाउँछ उसले त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जम्मा 25 अन्तर्गत कति भयो यसलाई यिनीहरूलाई चाहिँ यहाँनिर टोटल गर्नुपर्ने हुन्छ। र 25 मा 21 आउनु भनेको ए हो, 25 मा 20 आउनु भनेको पनि ए नै हो, 25 मा 18 आउनु भनेको बी प्लस हो। यसरी नै तपाईले यहाँनिर जति आउँछ त्यो अङ्कलाई चाहिँ ग्रेडमा तपाईले उल्लेख गर्नुपर्ने हुन्छ। यहाँनिर अरू केही पनि छैन। तपाईले यो अन्तर्गत पाएको यसरी पाएको विद्यार्थीको अङ्कलाई जोड्ने र जोड्दाखेरि चाहिँ अब यहाँनिर ग्रेड कुन आयो त्यो ग्रेड चाहिँ यहाँनिर यसरी लेख्नुपर्ने हुन्छ। अब ग्रेड लेखिसकेपछि ग्रेडका आधारमा तपाईले ग्रेड पोइन्ट दिनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ग्रेडलाई यहाँनिर यसरी राखिएको छ। यसैको आधारमा ग्रेड पोइन्ट यहाँनिर जस्तो ए भनेको 3.6 हो, यहाँनिर 3.6 लेखिएको छ। बी प्लस भनेको 3.2 हो, ए प्लस भनेको 4 हो। यो तरिकाले वर्गान्तर तालिका जुन रहेको छ त्यही तालिका अन्तर्गत रहेर तपाईले चाहिँ यो ग्रेडबाट ग्रेड पोइन्टमा चाहिँ रूपान्तरण गर्नुपर्ने हुन्छ। यहाँनिर क्रेडिट आवर यसरी लेखिएको छ। अब यहाँनिर ग्रेड आइसकेपछि अब तपाईले यहाँनिर डब्लुजिपी निकाल्नु पर्ने हुन्छ। डब्लुजिपी भनेको चाहिँ सीएच इन्टु जिपी नै डब्लुजिपी हो। जस्तै यहाँनिर क्रेडिट आवर सीएच भनेको क्रेडिट आवर 0.75 इन्टु
3.6 गर्दाखेरि 2.7 आयो। त्यस्तै गरेर 1 इन्टु 3.6 गर्दाखेरि यहाँनिर 3.6 नै आयो। 1.25 इन्टु 3.2 गर्दाखेरि 4 आयो। यो तरिकाले यहाँनिर यसरी CH इन्टु GP बनाएर चाहिँ यहाँनिर ग्रेड WGP चाहिँ यहाँनिर राखिएको छ। सबै विषयको तपाईँले यसरी राख्नुपर्ने हुन्छ र सबै विषयको WGP लाई तपाईँले जोड्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सबै विषयको WGP लाई यसरी जोड्दाखेरि यहाँनिर 23.8 आएको छ। अब यो 23.8 लाई 6.75 यो चाहिँ जम्मा क्रेडिट आवर हो। यो त्रैमासिक परीक्षा त्रैमासिक मूल्याङ्कनको जम्मा क्रेडिट आवर चाहिँ 6.75 रहेको छ। 23.8 लाई 6.75 ले भाग दिने, भाग गर्दाखेरि चाहिँ यहाँनिर 3.52 यसरी आएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ 23.8 भागा 6.75 गर्दाखेरि बराबर कति आयो 3.52 आयो। यो नै यहाँनिर रहेको छ। GPA को चाहिँ फर्मुला यहाँनिर पनि लेखिएको छ। यो तरिकाले तपाईले GPA यहाँनिर निकाल्न सक्नुहुन्छ। त्रैमासिक मूल्याङ्कनको लागि तपाईले यसरी GPA WGP निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ त्रैमासिक रूपमा विद्यार्थीलाई दिने ग्रेड सिटमा भने तपसिलको विवरण समावेश गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर विषयहरू यसरी उल्लेख गरियो, क्रेडिट आवर यसरी राख्यो, ग्रेड पोइन्ट चाहिँ यहाँनिर यसरी राख्यो, ग्रेड यसरी राख्यो र त्यस्तै गरेर यहाँनिर रिमार्क्स यो चाहिँ ग्रेड विस्तृतीकरण जुन रहेको छ। जस्तै A ल्याउनु भनेको एक्सिलेन्ट भयो, यो तरिकाले B+ भनेको भेरी गुड भयो। यो जुन ग्रेड विस्तृतीकरण जुन चाहिँ लेटर ग्रेडिङ पुस्तिकामा चाहिँ लेटर ग्रेडिङ पद्धतिमा जुन उल्लेख गरिएको छ त्यो कुरा अनुसार तपाईले चाहिँ यहाँनिर यसरी ग्रेड विस्तृतीकरण कुराहरू चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यो रिमार्क्स अन्तर्गत कसरी तयार गर्ने यस्तो भन्ने कुरा पनि मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो खोजेर तपाईले हेर्न सक्नुहुनेछ। यो त्रैमासिक रूपमा दिने जुन ग्रेड सिट छ त्यो ग्रेड सिटमा तपाईले यति कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। तल GPA पनि रहेको छ, ग्रेड र क्रेडिट आवर, ग्रेड पोइन्ट, ग्रेड अनि रिमार्क्स यति कुराहरू चाहिँ यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ तपाईले। यो त्रैमासिक रूपमा विद्यार्थीलाई दिने ग्रेड सिटको कुरा भयो। अब आयो वार्षिक मूल्याङ्कन। अब वार्षिक मूल्याङ्कन 100 पूर्णाङ्कको हुनेछ। यसलाई पनि आन्तरिक 25 र आवधिक 75 गरी छुट्याइएको छ। अब वार्षिक मूल्याङ्कनमा पनि आन्तरिक छुट्टै 25 हुन्छ, आवधिक छुट्टै 75 हुन्छ। यो तरिकाले यसलाई छुट्याइएको छ र बल्ल यसको 100 हुन्छ। वर्षभरिको सहभागिता बापतको 3 अङ्कभारमा विद्यार्थीले पाएको अङ्कभार राख्नुपर्ने हुन्छ। सहभागिता अन्तर्गत 3 हुन्छ। वर्षभरिको प्रयोगात्मक तथा परियोजना कार्य बापत 16 अङ्क हुन्छ। त्यस्तै गरेर वर्षभरिको त्रैमासिक परीक्षा बापतको 6 अङ्कभारका लागि 2 वटा त्रैमासिक परीक्षामा पाएको 6 अङ्कभारलाई 3 अङ्कभारमा रूपान्तरण गरी विद्यार्थीले पाएको जम्मा अङ्कभार राख्नुपर्ने हुन्छ। पहिलो अब 2 वटा त्रैमासिकबाट तपाईले 3 अङ्क चाहिँ यसरी ल्याउनु पर्ने हुन्छ। त्यहाँबाट विभाजन गरेर यसरी चाहिँ यहाँनिर ल्याउनु पर्ने हुन्छ। विशिष्टीकरण तालिका अनुसार 75 पूर्णाङ्कको परीक्षामा विद्यार्थीले पाएको अङ्क उल्लेख गर्नुपर्ने हुन्छ। बढी प्रयोगात्मक हुने कम्प्युटर लगायतका विषयका लागि 50 पूर्णाङ्कको परीक्षामा विद्यार्थीले पाएको अङ्क उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँनिर रहेको छ। अब विद्यार्थीलाई चाहिँ 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको ग्रेड सिट दिनुपर्ने हुन्छ वार्षिक परीक्षामा। वार्षिक ग्रेड सिटमा सबै विषयमा जम्मा गरी क्रेडिट आवर 27 रहनेछ। यो 11 र 12 को जम्मा क्रेडिट आवर चाहिँ 27 रहेको छ। यसरी चाहिँ यो वार्षिक मूल्याङ्कनको जुन नियम छ यो नियम चाहिँ यस्तो खालको रहेको छ। यसको रूपरेखा सामान्यतया यहाँनिर मैले यसरी लेखेको पनि छु। सहभागिता अन्तर्गत 3 हुन्छ। विषयगत पाठ्यक्रममा उल्लेख भए अनुसार 16 हुन्छ। पहिलो त्रैमासिकबाट 3 आउँछ, दोस्रो त्रैमासिकबाट 3 आउँछ। जतिवटा त्रैमासिक लिए पनि 2 वटा त्रैमासिकबाट तपाईले 3 ल्याउनु पर्ने हुन्छ। वार्षिक परीक्षा लिखित जुन हुन्छ यसबाट तपाईको 75 रहनेछ। यो माथिको 25 र यो 75 गरेर यहाँनिर जम्मा जम्मी 100 पूर्णाङ्क यसरी रहने गर्दछ। अब यहाँनिर देख्न सक्नुहुन्छ वार्षिक मूल्याङ्कनको कुरा चाहिँ यहाँनिर राख्यो। वार्षिक मूल्याङ्कन गर्दा यो तरिकाले तपाईले गर्नुपर्ने हुन्छ। वार्षिक आन्तरिक र बाह्य दुवैको मूल्याङ्कन नमुना चाहिँ यहाँनिर राखिएको छ। यहाँनिर कर्मसङ्ख्या विषयको कोड राखियो, यहाँनिर विषय राखियो। त्यस्तै गरेर अब यहाँनिर आन्तरिक मूल्याङ्कनको अङ्कभार, यहाँनिर तपाईको आन्तरिक मूल्याङ्कनको अङ्कभार अन्तर्गत यी कुराहरू चाहिँ रहेका छन्। यहाँनिर यी कुराहरू यो सबै जो छ आन्तरिक मूल्याङ्कनको अङ्कभार अन्तर्गत राखिएको छ। र बाह्य जुन चाहिँ अन्तिम परीक्षा लिन्छ, अन्तिम परीक्षाको चाहिँ यहाँनिर 75 रहेको छ। अब आन्तरिकको जुन उठाइन्छ यो चाहिँ परीक्षा लिन्छ, अन्तिम मूल्याङ्कनको अङ्कभार जुन छ यो चाहिँ परीक्षा सञ्चालन गरिन्छ यसको 75 को चाहिँ। तर यतातिर जुन 25 छ यो 25 चाहिँ यसरी उठाउने गरिन्छ। यहाँनिर सहभागिता अन्तर्गत 3, प्रयोगात्मक परियोजना अन्तर्गत 16, त्रैमासिकमा पहिलोबाट 3, दोस्रोबाट 3
अनि जम्मा गरेर यहाँनिर 25 भयो। यो आन्तरिक यहाँनिर 25 हुन आयो र अन्तिम अङ्कबार जुन छ अन्तिम मूल्याङ्कनको चाहिँ यहाँनिर परीक्षा सञ्चालन जुन छ त्यो 75 हुन्छ। यसरी चाहिँ यही अन्तर्गत रहेर हामीले नम्बरहरू यसरी राख्नुपर्ने हुन्छ। प्रत्येक विद्यार्थीको यो तरिकाले चाहिँ नम्बरहरू राख्नुपर्ने हुन्छ। प्रत्येक विषयमा कसरी पायो यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। अब वार्षिक मूल्याङ्कनको यहाँनिर थाहा पाउनुपर्ने कुरा स्तरीकृत औसत अङ्क जुन चाहिँ जिपिए भनिन्छ र विषयको अन्तिम ग्रेड जसलाई फाइनल ग्रेड भनिन्छ यो निकाल्ने तरिका चाहिँ यहाँनिर राखिएको छ। 25% आन्तरिक मूल्याङ्कन र 75% आवधि मूल्याङ्कनको भार भएकोले पाठ्यघण्टा पनि विभाजन हुन्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। आन्तरिक र आवधिक मूल्याङ्कनमा विद्यार्थीले पाएको अङ्कबार छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो आन्तरिक र बाह्य जुन छ यो दुईटालाई जोड्ने गर्नुहुन्छ धेरैले, जोड्न चाहिँ पाइँदैन। आन्तरिकलाई छुट्टै तरिकाको मूल्याङ्कन हुन्छ, त्यसको छुट्टै ग्रेड निकाल्दै गइन्छ। आवधिकको छुट्टै तरिकाको मूल्याङ्कन हुन्छ। त्यो कारणले गर्दा आन्तरिक र आवधिकलाई जोडेर आएको अङ्क जुन हो त्यो अङ्क अनुसार ग्रेड निकाल्ने चाहिँ होइन। अब यो तरिकाले यहाँनिर रहेको छ। अर्को कुरा यो आन्तरिक र आवधिक मूल्याङ्कनको पाठ्यघण्टाले ग्रेड पोइन्टलाई छुट्टा छुट्टै गुणन गरी डब्लुजिपी निकाल्ने, यो अघि पनि यो कुराहरू गरियो। आन्तरिक र आवधिक मूल्याङ्कनमा आएको डब्लुजिपीलाई जोडेर विषयको जम्मा पाठ्यघण्टाले भाग गर्ने र प्राप्त अङ्कलाई विषयगत अन्तिम रेज वर्गान्तर तालिका अनुसार विषयगत अन्तिम ग्रेड फाइनल ग्रेड चाहिँ दिने। अब स्तरीकृत औसत अङ्क निकाल्ने तरिका चाहिँ यहाँनिर डब्लुजिपीलाई जोड्ने र क्रेडिट जम्मा क्रेडिट आवरले भाग गर्ने, यही नै रहेको छ। यसको नमुना पनि म यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मूल्याङ्कन वार्षिक मूल्याङ्कन फाइनल ग्रेड र जिपिए निर्धारण कसरी हुन्छ। यो चाहिँ यहाँनिर यस्तो खालको रहेको छ। यहाँनिर सब्जेक्ट कोड लेखिएको छ, यहाँनिर सब्जेक्ट लेखिएको छ, यहाँनिर क्रेडिट आवर लेखिएको छ। जस्तै थ्योरीको छुट्टै क्रेडिट आवर छ, इन्टर्नलको छुट्टै क्रेडिट आवर छ। यो प्रत्येकको क्रेडिट आवर छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। अब चाहिँ मार्क्स कति आयो त्यो अन्तर्गत तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर मार्क्स राखिएको छ। जस्तै थ्योरीमा 75 मा 60 पायो, इन्टर्नलमा 25 मा 21 पायो। यसरी छुट्टा छुट्टै राखिएको छ। 75 मा यहाँनिर 65 पाएको छ भने 25 मा यहाँनिर 20 पाएको छ। यो चाहिँ इङ्ग्लिसको लागि। प्रत्येक विषयको लागि चाहिँ इन्टर्नल र थ्योरी जुन छ यो तपाईँले यहाँनिर छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। पहिला यो सबै चाहिँ राखिसकेपछि डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर डब्लुजिपी निकाल्दाखेरि सिएच इन्टु जिपी, यो थ्योरीको क्रेडिट आवरले थ्योरीकै ग्रेड पोइन्टलाई गुणन गर्ने, अनि इन्टर्नलको क्रेडिट आवरले इन्टर्नलकै ग्रेड पोइन्टलाई गुणन गर्ने। त्यसो गर्दा जुन आउँछ यसलाई छुट्टा छुट्टै यसरी चाहिँ उल्लेख गर्ने। जस्तै यहाँनिर यो चाहिँ 2.25 इन्टु 3.6 गर्दा 8.1, अनि त्यसपछि 0.75 इन्टु 3.6 गर्दाखेरि 2.7 आयो। यसरी चाहिँ यहाँनिर रहेको छ। र यहाँनिर यसको चाहिँ अब यसरी तपाईँले डब्लुजिपी यहाँनिर निकाल्नुपर्ने हुन्छ। सबै विषयको इन्टर्नल र थ्योरी गरेर यसरी निकाल्नुपर्ने हुन्छ। अब आयो फाइनल ग्रेड। अब यो फाइनल ग्रेड निकाल्दाखेरि के गर्ने भन्दाखेरि यो जुन डब्लुजिपी छ इन्टर्नल र जस्तो नेपालीको डब्लुजिपी, इन्टर्नलको डब्लुजिपी र थ्योरीको डब्लुजिपी दुईटैलाई जोड्ने। दुईटैलाई जोड्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ 10.8 भएको छ। यहाँनिर मैले यो कसरी आयो भन्ने कुरा यहाँनिर निकालेर देखाइदिएको पनि छु। यहाँनिर 10.8 भयो, भागा 3 गर्न पर्यो। नेपाली विषयको टोटल क्रेडिट आवर कति हो? 3 हो। भागा 3 भयो बराबर 3.6 आयो। 3.6 आउनु भनेको ए हो। त्यस्तै गरेर यहाँनिर 10.8 र 3.6 लाई जोड्ने, यो जोड्दाखेरि कति भयो? 14.4 भयो। भागा 4 इङ्ग्लिस विषयको जम्मा क्रेडिट आवर कति हो? 4 हो। त्यो भएर भागा 4 गरियो बराबर 3.6 आयो। यो पनि ए नै भयो। अब यहाँनिर 12 4 16 भयो। 12 यो थ्योरीमा आयो, 4 इन्टर्नलमा आयो। 12 4 16 भयो। 16 भागा 5 गर्दाखेरि 3.2 भयो। 3.2 भनेको बी प्लस हो। त्यो कारणले गर्दा यहाँनिर बी प्लस लेखिएको छ। यसरी नै तपाईँले यहाँनिर यसरी निकाल्नुपर्ने हुन्छ। फाइनल ग्रेड चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ। अब फाइनल ग्रेड निकालिसकेपछि अब चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ जिपिए। जिपिए निकाल्न एकदमै सजिलो रहेको छ। जुन डब्लुजिपी छ यो डब्लुजिपीलाई तपाईँले जोड्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै डब्लुजिपीलाई जोड्दाखेरि 98.2 आएको छ। अब यहाँनिर के गर्न पर्यो भन्दाखेरि 98.2 लाई 27 ले भाग गर्न पर्यो। 98.2 लाई 27 ले भाग गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तल 3.63 आएको छ। 3.63 आएको छ। यहाँनिर जिपिए को सूत्र पनि यहाँनिर लेखिएको छ। यो चाहिँ डब्लुजिपीलाई जोड्ने र टोटल क्रेडिट आवरले भाग गर्ने।
यहाँनिर WGP लाई जोड्दाखेरि 98.2 आयो। टोटल क्रेडिट आवर हाम्रो 27 छ, 27 ले भाग गर्दाखेरि 3.63 आयो। 3.63 नै GPA रहेको छ। यसरी GPA निकाल्ने गरिन्छ। अब यहाँनिर यो सबै कुराहरू प्रक्रिया पुरा गरिसकेपछि अब तपाईले चाहिँ विद्यार्थीहरूलाई ग्रेड सिट दिनुपर्ने हुन्छ। ग्रेड सिटमा चाहिँ यी कुराहरू समावेश गरिएको हुनुपर्ने हुन्छ र यो चाहिँ यो नियम नै यस्तै तरिकाको बनाउनु पर्ने नियम रहेको छ। यही तरिकाको ग्रेड सिट चाहिँ तपाईले वार्षिक मूल्याङ्कनमा दिनुपर्ने हुन्छ र यो नमुना मैले यहाँनिर राखिदिएको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ वार्षिक मूल्याङ्कनमा केही कुराहरू चाहिँ तपाईले ध्यान पुर्याउनु पर्ने हुन्छ। 35 भन्दा तल आएमा एनजी उल्लेख गर्ने, त्यस्तै गरेर लगायतका कुराहरूलाई चाहिँ यहाँनिर लेखिएको छ। यो कुराहरूलाई तपाईले अध्ययन गर्न सक्नुहुनेछ। स्क्रिनशट गरेर यसलाई पढ्नु होला एकपटक। यही प्रक्रिया अनुसरण गरेर मैले चाहिँ एक्सेल फाइल एउटा तयार गरेको छु। धेरैजनाले लैसक्नु भएको छ। तपाईँ पनि यो एक्सेल फाइल चाहिँ चाहनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै कम मूल्यमा मैले चाहिँ यो फाइल चाहिँ दिइरहेको छु। धेरैजनाले चाहिँ यो लगिराख्नु भएको पनि छ। तपाईलाई आवश्यक छ भने तपाईले पनि सम्पर्क गरेर लान सक्नुहुनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला। फेरि अर्को यस्तै नयाँ भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।